नमस्कार दर्शकबिन्दुहरु, तपाईलाई स्वागत छ। तपाईहरु हेर्दै हुनुहुन्छ लेकसाइड टेलिभिजन। आज हामी अहिलेको चर्चित विषय कालापानी लिपुलेख र लिम्पिया धुराको बारेमा कुराकानी गर्दै छौं। पछिल्लो समय मिडियामा चर्चित नेपालकै कान्छा ज्योतिष भनेर चिनिएका चुरामणी पाण्डे ईश्वर छन्। उनले कुरा गर्नेछन् कालापानी र लिपुलेखको बारेमा, यसको भविष्यको बारेमा र पछि गएर यो के हुनेछ र अहिलेको सरकारले चालेको कदम के कस्तो छ र साथै यसका सम्पूर्ण विवरणहरू र यसभन्दा अगाडि गरिएका भविष्यवाणी मिलेको विषयमा हामीले यहाँ चर्चा गर्नेछौँ र कालापानी लिपुलेख र लिम्पिया धुरालाई फिर्ता गर्न हामीले के कस्तो गर्न सक्छौँ र कहिलेसम्म आउन सक्छ भन्ने कुराहरू चर्चा गर्नेछौँ। सुरुमा चाहिँ हामी चुरामणी भाइले स्वागत गर्न चाहन्छु। स्वागत छ भाइ। हजुर नमस्कार, धन्यवाद यहाँलाई। अहिले के गर्दै पछिल्लो समय? अहिले त अब बन्दबन्दीको समय छ, यत्तिकै घरमै बस्ने, आफै सो अध्ययन गर्ने, भक्तजनहरूको सेवा गर्ने अनलाइन सेवा मार्फत त्यही नै छ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ अरू? अहिले त्यस्तो यही नै भन्ने चाहिँ छैन, घरैयासी कामहरू हुने नै भए गृहनिवासमा भइसकेपछि र आफ्नो चाहिँ अध्ययनलाई चाहिँ अगाडि बढाइरहेको छु। अनलाइन कोर्सहरू चाहिँ गरिरहेको छु, ज्योतिषशास्त्र सम्बन्धी। यसभन्दा पहिला केही तालिमहरू लिए तापनि फेरि पनि औपचारिक रूपमा चाहिँ अनलाइन कोर्स लिइरहेको छु र अरू भक्तजनहरूको सेवा गरिरहेको छु दिनरात नभनिकन। त्यसैमै दिनचर्या बितिरहेको छ। अहिले कतिको व्यस्त हुनुहुन्छ भक्तजनहरूबाट? कतिको आउनुहुन्छ भक्तजनहरू? त्यो चाहिँ अब प्रत्यक्ष रूपमा घरमा मन्दिरमा आउनलाई चाहिँ पूर्ण रूपमा बन्द छ। अहिले यो समय सरकारले लकडाउनको घोषणा गरिसकेपछि नै हामीले चाहिँ सम्पूर्ण कामहरू चाहिँ मैले बन्द गराएको छु घरमा, र अनलाइन मार्फत चाहिँ हाम्रो सम्पूर्ण सेवाहरू चाहिँ अहिले पनि चलिरहेकै छ। भनेपछि अनलाइन मार्फत अझै पनि सेवाहरू दिइरहनु भएको छ? हजुर, अझै पनि भ्याइ नभ्याइ छ भनौँ, अझै पनि भ्याइ नभ्याइ नै छ अनलाइन मार्फत चाहिँ। जस्तो कि तपाईँलाई यो सारा दर्शकहरूले नेपालकै कान्छा ज्योतिषी भनेर चिन्छन्, यस्तो भनेर चिन्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो कहिलेकाहीँ चाहिँ अब कान्छा ज्योतिषी भन्दाखेरि केही समस्या आउने, अब अहिले त उमेर बढ्दै गयो, पहिला त कान्छा ज्योतिषी भनेर चिनिन्थ्यो, अहिले चाहिँ के लाग्छ तपाईँलाई त्यसमा? अब त्यस्तो चाहिँ केही पनि लाग्दैन होइन। अब सानैदेखि भगवान्ले रोज्नुभयो, एउटा दैविक शक्ति प्राप्त भयो, अब त्यसैमै खुसी भएँ। प्रभुको रूपमा चिनिन्थे। पछि गएर केही ज्योतिष सम्बन्धी कोही कोर्सहरू पनि गरियो, तालिमहरू गरियो र ज्योतिष सम्बन्धी पनि धेरै कुराहरू जानियो र अझै पनि पढ्दैछु। देशको कान्छे ज्योतिष भन्न चाहिँ जसले पनि भन्नुहुन्छ कान्छो गुरु हुनुहुन्छ भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। र केहीले चाहिँ बाजेहरू भन्ने जस्ता शब्दहरू पनि निकाल्नुहुन्छ लेडिजहरूले होइन, त्यो बेलामा चाहिँ अलि अचम्म लाग्छ। नाइ भने केही छैन, सबैले सम्मान गर्नुहुन्छ, सबैले माया गर्नुहुन्छ, खुसी नै छु यसमै भनौँ। जस्तो कि अब हामी यही देशको बारेमा कुराकानीतर्फ आउँ। पछिल्लो समय कालापानी लिपुलेखबारे धेरै ज्योतिषीहरूले भविष्यवाणी गरेका छन्, कतिले 100% मिल्यो पनि भनेका छन्। तपाईँले गरेको भविष्यवाणी यसबारे कतिको मिल्यो? यसबारे चाहिँ देशको पूर्वाधामा चाहिँ सीमा विवादहरू एकदमै चुलिन्छ भनेर चाहिँ यसभन्दा पहिला अन्य मिडियाहरूमा चाहिँ मैले बताएको थिएँ र चुलिएको पनि थियो। र अब चाहिँ देशको यो देशको भन्दा पनि देशमा जुन सीमा विवाद छ यो वर्षको मध्य भागतर्फबाट चाहिँ एकदमै सामान्य भएर जाने किसिमको योग चाहिँ मैले देखिरहेको थिएँ पहिलेदेखि नै। र यसलाई चाहिँ बिचमा गएर चाहिँ सामान्य हुन्छ र बिचमा मध्य भागपछि चाहिँ नेपाल चाहिँ सीमाहरूको केसहरूबाट चाहिँ एकदमै मजबुत हुन सक्ने किसिमको योग चाहिँ देखिरहेको छु मैले। र अहिले पनि अझै केही समय चाहिँ यो विषय एकदमै तातिरहेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरूमा पनि एकदमै तातिरहेको अवस्था छ। र सम्पूर्ण नेपालीहरूलाई पनि एक किसिमको आक्रोश निस्किरहेको थियो केही दिन अगाडि। र अहिले चाहिँ जसरी सरकारले नयाँ नक्साहरू पनि सार्वजनिक गरिसकेको छ, यो काम चाहिँ एकदमै सराहनीय छ। अहिलेसम्मकै पहिलो पटक नै भनौँ राम्रो काम गरेको छ सरकारले, र यसलाई चाहिँ निरन्तरता हुनेछ र यसबाट पनि केही प्रभाव पर्नेछ। र आगामी दिनका केही कदमहरूबाट पनि अब नेपालले चाहिँ सीमाहरू चाहिँ आफ्नो भूमि चाहिँ फिर्ता ल्याउन सफल हुन्छ कि भन्ने चाहिँ देखिरहेको छु मैले। जस्तो कि पछिल्लो समय नेपालले नक्सा जारी गरेको छ, नयाँ नक्सा। त्यो नक्सा चाहिँ कति बेरसम्म टिक्ला कि अब भारतको मिडियाहरूमा सुरु भइसकेको छ चर्चा, नेपालले चाहिँ यसरी जारी गर्यो, एउटा दोस्तीमा चाहिँ दरार डाल्यो भनेर विभिन्न समाचारहरू आइरहेका छन् पछिल्लो समय। तपाईँले कति टिक्ला जस्तो लाग्छ कि नयाँ नक्सा कि अब यो रोइरहला? अहिले तत्कालै नक्सा निस्किसकेपछि पनि केही आक्रोशहरू, केही अझै पनि विवादहरू चाहिँ केही रूपमा चाहिँ आंशिक रूपमा चाहिँ आउन सक्ने योग एकदमै देखिन्छ। र केही समयपछि नेपाल चाहिँ आफ्नो सीमा विवादबाट चाहिँ मुक्ति पाउने र आफ्ना भूमिहरू चाहिँ आफैमा चाहिँ ल्याउन सक्ने किसिमको योग चाहिँ एकदमै बनिरहेको छ। तपाईँको ज्योतिषीको विद्यालय चाहिँ कस्तो देखेको छ? कति समयभित्र आउला, कति समय लाग्ला, अथवा यति 1-2 वर्ष भन्ने जति हुन्छ नि त? अनि यो सीमा विवाद चाहिँ कतिसम्म चर्केला जस्तो लाग्छ?
ज्योतिषीय ज्ञान मार्फत भन्नुभयो, म चाहिँ आफ्नो बाणीहरू प्रस्तुत गर्ने चाहिँ दैविक शक्ति मार्फत हो र मैले चाहिँ ध्यान आफू साधना गरिरहेको बेलामा जे कुराहरू देख्छु त्यही कुराहरूलाई मात्र व्यक्त गर्ने गरिरहेको छु पछिल्लो समय। र पछिल्लो समय देख्नु पर्दाखेरि भन्नुपर्दाखेरि सीमा विवादले चाहिँ अझै पनि केही समयसम्म चाहिँ त्यति सामान्य हुन चाहिँ नसक्ने किसिमको देखिन्छ। आंशिक रूपमा चाहिँ भित्रै रूपमा भए पनि केही न केही सिर्जना हुन सक्ने देखिन्छ र केही समयपछि चाहिँ नेपाल चाहिँ आफ्नो भूमिहरू फिर्ता ल्याउन एकदमै पुनः सफल हुने किसिमको योग चाहिँ बनिरहेको छ। भनेपछि तपाईँले सीमा विवाद चाहिँ यो विवादले चाहिँ बढिरहेको बेलामा भारत त हामीभन्दा धेरै ठुलो देश पनि हो, सैनिकमा पनि धेरै ठुलो देश छ, सेनाहरूमा लगायत धेरै कुराहरूमा, र बिचमा चाहिँ एकचोटि चाहिँ सेना प्रमुखले आएर नेपाललाई चाहिँ अरूले उक्साएको भनेका छन्। तपाईँले त सेना प्रमुखले बिचमा आएर बोल्दाखेरिको तपाईँलाई चाहिँ कस्तो लाग्छ? एउटा आम नागरिकको हैसियतले बिचमा सेना प्रमुख बोलेर नेपाललाई थर्काएको जस्तो देखिएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ? अब त्यस विषयमा चाहिँ अब मैले नै यस्तो राम्रो भन्न चाहिँ व्यक्त गर्नु त्यति उचित होइन। अब त्यसलाई पनि जिम्मेवार निकायहरूले चाहिँ अब त्यसको पनि उचित विषय उहीँबाट नै बोल्नु हुनेछ जस्तो लाग्छ। र हामीले जुन देख्ने कुरा छ यो विषयमा चाहिँ सीमा विवाद चाहिँ चुलिने योग थियो, त्यही विषयमा चाहिँ विभिन्न किसिमका उतार चढावहरू चाहिँ निस्किए नै र आक्रोशित जनताहरू एकदमै आक्रोशित पनि भए, प्रहरीहरूले पनि केहीलाई चाहिँ लिनुभयो भन्ने किसिमको पनि सुन्नमा आएको थियो। र अझै केही समयसम्म चाहिँ भित्रै रूपमा चाहिँ त्यति मिल्न नसक्ने किसिमको दबावहरू चाहिँ एकदमै आउन सक्ने किसिमको योग देखिन्छ भने केही समयपछि चाहिँ यो सम्पूर्ण सामान्य भएर चाहिँ जान्छ। र पटक पछिल्लो होइन नयाँ वर्षहरूमा नि केही रूपमा चाहिँ भारतहरूबाट चाहिँ बाहिर राष्ट्रबाट चाहिँ सीमाहरूको कुराहरू चाहिँ निस्किराख्न सक्ने किसिमको योग पनि देखिन्छ। जस्तो कि पछिल्लो समय तपाईँले भनेको सीमा विवाद बारेको भविष्यवाणी मिलेको छ र अहिले चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? अब चाहिँ कालापानी, लिपुलेख र लिम्पियाधुराको नक्सा त जारी भइसकेको छ, तर यसलाई चाहिँ अन्तर्राष्ट्रिय पहल नगरिनुसम्म चाहिँ कुटनीतिक विषयमा चाहिँ नजाउनुसम्म यो हाम्रो हुन सक्ने सम्भावना चाहिँ निकै कम देखिएको छ। तपाईँको जुन गुरु हुनुहुन्छ, भगवान्ले हुनुहुन्छ, तपाईँले के देख्नु भएको छ? कालापानी लिपुलेख फर्काएर आउलाद हामीलाई चाहिँ केही समयपछि चाहिँ नेपालको भूमि चाहिँ फिर्ता आउन सक्ने किसिमको योग चाहिँ देखिरहेको छु मैले चाहिँ मेरो तर्फबाट देख्नुपर्छ। अब अरूले के भन्नुहुन्छ भन्ने कुरा चाहिँ अरूको ठाउँमा हुन्छ र के हुन्छ भन्ने चाहिँ समयले नै प्रष्ट पार्नेछ। र मैले चाहिँ मेरो तर्फबाट, मेरो शक्तिको तर्फबाट भन्नुपर्दा चाहिँ केही समयपछि मध्य भागभन्दा पहिले नै नेपालले चाहिँ आफ्नो सीमाहरू चाहिँ फिर्ता ल्याउन सक्ने, आफ्नो भूमिहरू चाहिँ फिर्ता ल्याउन सक्ने किसिमको योग एकदमै भइरहेको छ। जस्तो कि पछिल्लो समय चाहिँ प्रधानमन्त्रीले एकदमै राम्रो काम गरेको भन्नुपर्छ। यो कामलाई हेर्दाखेरि चाहिँ तपाईँको विषयमा चाहिँ प्रधानमन्त्रीको यो कदम चाहिँ कस्तो लाग्यो? यो विषयलाई, यो कदमलाई चाहिँ मेरो ज्योतिषको हिसाबले नभएर एउटा आम नागरिकको हिसाबले भन्नुपर्दा चाहिँ उहाँको काम एकदमै राम्रो छ र उहाँलाई उच्च सम्मान चाहिँ प्रकट गर्न चाहन्छु मैले। र यो यस्ता कामहरू चाहिँ निरन्तरता होस् भन्न चाहेँ। र आम नागरिकले जसरी प्रधानमन्त्रीले केही गरेन भन्ने किसिमको विरोधहरू पनि आइरहेको थियो र यस विषयमा पनि उहाँले चाल्नुभएको यो कदम एकदमै राम्रो छ। विभिन्न निकायहरू, सरकारी गैर सरकारी निकायहरूले पनि विभिन्न किसिमका पहलहरू गरिराख्नु भएको छ, विभिन्न आवाजहरू चाहिँ उठाइराख्नु भएको छ र आम नेपालीहरूले पनि विषयमा आवाजहरू उठाउनु भएको छ। यो कामहरू पनि एकदमै सराहनीय छ र हामी पनि जस्तो अवस्थामा भए पनि अब आफ्नो सीमा मिचिँदाखेरि, आफ्नो देशको भूमि मिचिँदाखेरि चाहिँ आफू सक्दो ठाउँबाट चाहिँ आवाजहरू चाहिँ उठाउनु पर्छ जस्तो लाग्छ मलाई। अब जस्तै तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मिडियाकर्मीहरूले आफ्नो क्षेत्रबाट, हामीले आफ्नो क्षेत्रबाट चाहिँ आवाजहरू उठाउँदाखेरि चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ। जस्तो कि यही विषयमा जोड्दाखेरि चाहिँ एकजना सांसद हुनुहुन्थ्यो, उहाँले चाहिँ हिन्दीमै बोलेर संसदमा चाहिँ भारत र चीनले नसोधी किन नक्सा जारी गरियो भनेर उल्टै नेपालको विरोध गर्नुभयो। यसरी चाहिँ देश विकास त हुँदैन, आफ्नैले चाहिँ आफ्नैको खुट्टा तानेपछि तपाईँले उहाँ सांसदजीले चाहिँ के भन्न चाहनुहुन्छ? त्यस्तो तुच्छ व्यवहार जस्तो भयो नि त यो त। हजुर, अब सांसदजीलाई नै तोकेर हजुर नै देशको भलो चाहने बेलामा चाहिँ के भयो भने कुभलो चाहे जस्तो भयो। तपाईँले यस विषयमा के भन्नुहुन्छ? अब त्यो सांसदजीको प्रत्यक्ष कुरालाई चाहिँ उहाँलाई नै व्यक्तिगत रूपमा चाहिँ मैले केही पनि भन्नु चाहिँ मिल्दैन होइन मेरो तर्फबाट। र यस्तो जो ठाउँमा भइसकेपछि भन्नु चाहिँ मिल्दैन। र सीमा नक्सा निस्किसकेपछि पनि भित्र चाहिँ आपसी रूपमा दबावहरू आउन सक्ने, उतार चढावहरू, विभिन्न किसिमका कुराहरू निस्किने, केही मान्छेहरू चाहिँ आक्रोशित हुने, आक्रमण केही हिसाबले चाहिँ अगाडि बढ्न सक्ने किसिमको एकदमै कुराहरू उब्जाउने, प्रश्नहरू उब्जाउने किसिमको योग चाहिँ एकदमै बनिरहेको छ। यसमा चाहिँ सरकारले आफ्नो अडान छोड्दैन कि जस्तो लागिरहेको छ होइन। यदि आफ्नो अडान छोडेन र यही किसिमले कदमहरू चाल्दै गयो भने भोलिका दिनमा चाहिँ नेपाल आफ्नो भूमि फर्काउन चाहिँ एकदम पूर्ण सफल हुनेछ। यसका लागि चाहिँ सम्पूर्णले मैले भनेर मात्रै हुँदैन, हामीले चाहिँ एउटा देखेको कुरा बताउने, सम्पूर्णले आफ्नो ठाउँबाट कदम बढायो भने हामी एक दिन अवश्य नै सफल हुनेछौँ।
जस्तो कि यही विषयमा चाहिँ हिजो चीनले पनि मुख खोलेको छ, लिपुलेक र कालापानी भारत र नेपालको विवाद हो, हामी बिचमा पर्दैनौँ भनेको छ। तर त्यहाँबाट देखिए अनुसार दुईजनाको सम्झौता भए अनुसार नै त्यहाँ बाटो खोलिएको हो। यसमा चाहिँ तपाईँले चीनको संलग्नता र चीनको आगामी भविष्य यसमा कतिको सहयोग गर्ला नेपालले, त्यो चाहिँ कस्तो देख्नु भएको छ? चीन अब पछिल्लो समय नेपाललाई एकदमै सहयोग पनि गरिरहेको छ र नेपालको मैत्रीपूर्ण देश पनि भन्नुपर्छ होइन, एकदमै सहयोगहरू गरिरहेको छ। उसको कामहरू एकदमै सराहनीय छ र यस बिचमा चाहिँ चीन मिचिएको छ कि छैन भन्ने चाहिँ मैले अध्ययन गरेको छैन होइन। केही दिनपछि चाहिँ मैले यस विषयमा पनि आफ्नो साधना मार्फत ध्यान गरेर बुझेर चाहिँ बताउने छु। अहिले तत्काललाई चाहिँ मैले त्यत्तिकै शक्ति नलिकन उताबाट बाँडी नआइकन चाहिँ त्यत्तिकै व्यक्त गर्नु चाहिँ मिल्दैन, किनकि त्यत्तिकै हावातालमा भन्ने भने भोलि चाहिँ आफू पनि आलोचित भइन्छ, आफू पनि सबैको अगाडि कार्टुन भइन्छ। त्यस कारणले गर्दा तथ्यहीन कुराहरू चाहिँ मैले नगर्ने नै भनिरहेको छु। जस्तो कि अहिले पछिल्लो समय चाहिँ भारतले देखाइरहेको व्यवहारले गर्दाखेरि चाहिँ कालापानीतिर सडक बनाउने, फेरि यता सीमामा लिएर नेपालीलाई अलपत्र पारेर छोडिदिने, अनि त्यसले गर्दा चाहिँ पछिल्लो समय कोरोना सङ्क्रमितको सङ्ख्या हत्तै बढेर गइसकेको छ, 3 जनाको मृत्यु भइसकेको छ। यो एउटा छिमेकीले गर्नुपर्ने व्यवहार थिएन। अब यसलाई चाहिँ रोक्न चाहिँ के गर्नु पर्ला, एउटा आम नागरिकको हैसियतले चाहिँ सल्लाह दिनु पर्यो भने के? त्यो चाहिँ अब भनेको होइन, वर्षको पूर्वाधामा चाहिँ सीमा विवाद चाहिँ एकदमै उचालिन्छ होइन, एकदमै उच्च पदमा पुग्छ भनेर भनिराखेकै हो। त्यसले गर्दा पनि सीमा विवाद चाहिँ एकदमै उच्च पङ्क्तिमा पुग्यो नै र भारतले पनि जसरी केही कदमहरू चलायो यसलाई चाहिँ यो प्रष्ट भइसक्यो कि मैले 1 वर्ष अगाडि नै वर्षको अन्तिम र नयाँ वर्षको शुभारम्भमा चाहिँ सीमा विवादले एकदमै चढावहरू ल्याउँछ, नेपाललाई एकदमै असर पार्ने छ भनिरहेको थिएँ र कोरोना भाइरसले पनि नेपाललाई आंशिक रूपमा क्षति पार्छ भनिरहेको थिएँ। विभिन्न ज्योतिष तथा माताहरूले चाहिँ कोरोना भाइरसले नेपाललाई केही पनि असर पार्दैन भनेर बोलिराख्नु भएको थियो र अहिलेको समयमा उहाँहरू पनि मौन हुनुहुन्छ। यो बेलामा चाहिँ उहाँहरू किन बोल्नु भएको छैन भन्ने किसिमको मेरो मनमा चाहिँ दुविधा उत्पन्न भइरहेको छ र सम्पूर्णलाई चाहिँ अझै पनि केही समय सङ्कटग्रस्त छ, केही समयपछि चाहिँ नेपालमै पनि विश्वमै चाहिँ कोरोना सामान्य हुन्छ र अहिले तत्कालको समय चाहिँ एकदमै तनावग्रस्त जस्तै देखिन्छ र हामीले पनि सङ्कटग्रस्त जस्तै देखिरहेका छौँ। यस कारणले गर्दा चाहिँ सम्पूर्ण सुरक्षित हुन पनि अनुरोध गर्न चाहे बिचमै। जस्तो कि अब अन्त्यमा तपाईँलाई मैले सोध्न चाहन्छु कि अब कालापानी, लिपुलेक र लिम्पियाधुराको भविष्य के, नेपाल के हुन्छ कि भारत के हुन्छ, यो अन्तिममा चाहिँ यो बताइदिनु होला होइन। दर्शकहरूले ज्योतिषीजीको चाहिँ मेन चाहिँ के हो कुरा, नेपालमै हुन्छ कि भारतमै हुन्छ र कति समयमा हुन्छ भनेर हेर्न चाहेका छन्। अन्त्यमा चाहिँ यसको बारेमा पुरा प्रश्न पारिदिनुहोस्। केही समयभित्र नेपालकै भूमि फिर्ता हुन सक्ने किसिमको योग एकदमै देखिरहेको छु मैले र बिचमा गएर पछि पनि भारतले केही कुराहरू औँलाहरू चाहिँ उठाउन सक्ने किसिमको योग चाहिँ देखिन्छ। तर पनि नेपाल सरकारदेखि लिएर नेपालका सरकारी गैर सरकारी संस्थाहरूको पहल, उनीहरूले उठाएको आवाजले गर्दाखेरि भोलिको दिनमा चाहिँ नेपालले आफ्ना भूमिहरू चाहिँ फिर्ता ल्याउन सक्ने योग नै देख्छु मेरो तर्फबाट। यो 2077 सालमै होला कि अझै समय लाग्ला कि कस्तो? यस्तो भन्दा ठ्याक्कै समय चाहिँ हामीले बताउन मिल्दैन र केही समयभित्र चाहिँ हुन चाहिँ कन्फर्म नेपालमा चाहिँ आउन सक्ने किसिमको योग चाहिँ देखिन्छ। आइसकेपछि पनि बिचमा चाहिँ भारतले चाहिँ केही किसिमका कुराहरू चाहिँ बिचमा उठाइरहेको छ, यो चाहिँ क्रमशः चलिराख्ने जस्तै नै देखिन्छ। जस्तो कि एउटा चाहिँ के छ भन्दाखेरि भारतले चाहिँ आफ्नो भूमि नभएर पनि भारतीय मिडियामा लगाएर चाहिँ एकदमै नाना थरीका अहिले समाचार सम्प्रेषणहरू गरिरहेको छ। यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? उनीहरूलाई थाहा हुँदाहुँदै पनि यो नेपालको जग्गा हो भन्ने, त्यसरी फेरि आफ्नो जग्गा लिन खोज्ने, अनि बिचमा चाहिँ लुम्बिनी बुद्ध चाहिँ भारतमा जन्मिएका हुन् भन्न खोज्ने, तुच्छ व्यवहार देखाउने चाहिँ, यसलाई चाहिँ हामीले यो चाहिँ समस्या समाधान गर्न चाहिँ हामीले भारतसँग सीमामा पर्खाल लगाउनु पर्ला कि अरू केही गर्नु पर्ला, तपाईँलाई के लाग्छ? त्यस्तो चाहिँ अब यही नै गर्नुपर्छ भन्ने चाहिँ हुँदैन, हामीले चाहिँ बताउनु त्यस्तो चाहिँ हुँदैन र नेपाल सरकारले जुन किसिमका कदमहरू चाल्नेछ र भोलिको दिनमा पनि अझ विशेष किसिमले पहलहरू गर्न सक्ने किसिमको देखिन्छ र नेपालको भूमि चाहिँ नेपालमै आउन सक्ने किसिमको योग देखिन्छ। सञ्चार माध्यमहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ अब त्यो अनाधिकृत रूपमा चलेका सञ्चार माध्यमहरूले पनि त्यस्तो गरेका हुन् कि भन्ने जस्तो लाग्छ मेरो विचारमा होइन। नेपालमा पछिल्लो समय जसरी सञ्चार क्षेत्रको एकदमै विकृति देखिएको छ त्यस्तै हो कि भन्ने पनि लाग्छ मलाई होइन। तर के हो त्यो सञ्चार माध्यमको बारेमा भन्ने चाहिँ मलाई त्यो कुरा चाहिँ त्यति अवगत छैन र भोलिको दिनमा चाहिँ नेपालले आफ्नो भूमि पाउन सक्ने योग देखिरहेको छु, मैले भन्नु त्यति नै हो। भनेपछि कालापानी र लिपुलेक नेपालकै हुन सक्ने लगभग पक्का छ, लगभग योग चाहिँ एकदमै बढी बनिरहेकै छ। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँले प्रधानमन्त्रीजीले चालेको यो ठुलो कदमलाई हामीले यहाँबाट हृदयदेखि नै सलाम गर्छौँ। तपाईँले सम्पूर्ण देशवासीको नाममा, प्रधानमन्त्रीको नाममा र कालापानी लिपुलेकको नाममा अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त प्रधानमन्त्रीले चाल्नुभएको यो कदम एकदमै सराहनीय छ। उहाँलाई चाहिँ मेरो तर्फबाट एकदमै उच्च सम्मान छ। हिजोको दिनमा जे जस्तो भए तापनि जे जस्तो आलोचना खेपे पनि तपाईँले गर्नुभएको यो काम चाहिँ एकदमै राम्रो छ। भोलिको दिनमा चाहिँ भित्रको एक दुईजना मान्छेले आलोचना गरे भन्दैमा, एक दुईजना आफ्नो मान्छेले प्रश्न उठाए भन्दैमा यो कदमलाईबाट चाहिँ पछि नहट्नु होला होइन, कोही पनि पछि नहटौँ। र आम नागरिकहरूले पनि जसरी आवाज उठाएका छौँ यो आवाज उठाउने कामलाई चाहिँ निरन्तरता दिउँ नै र आफ्नो भूमि फिर्ता ल्याउनको लागि आफ्नो ठाउँबाट सबैले पहल गरौँ। र अहिले भर्खरै आवाज उठाउने भन्दैमा फेरि सबै जमात नै बाटोमा उठ्ने किसिमको काम चाहिँ कसैले पनि नगरौँ। बन्दाबन्दीको समय छ। सर्वप्रथम आफू सुरक्षित रहौँ, आफ्नो ज्यान बचे बल्ल सबै रहने हो। त्यस कारणले गर्दा यो समयमा सबै सुरक्षित रहौँ र आफू सुरक्षित हुँदै रहँदै गर्दा पनि देशको सीमाको बारेमा सबैले विशेष पहल दिउँ, सबैले आफ्नो ठाउँबाट आवाज उठाउँ भन्न चाहेँ मैले चाहिँ। हस् त, तपाईँले समय उपलब्ध गराउनु भयो, तपाईँको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि यो बन्दाबन्दीको समयमा मलाई केही दुई चार शब्द चाहिँ सम्पूर्ण भक्तजनहरूको अगाडि राख्ने मौका दिनुभयो। यहाँलाई पनि हार्दिक आभार प्रकट गर्न चाहेँ। र अन्त्यमा यो कोरोना भाइरसको सङ्क्रमण छ, विश्वभरि नै विश्वव्यापी रूपमा एउटा सङ्कटको रूपमा आइरहेको छ र सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई यसबाट चाहिँ बस्ने उपायहरू विश्व स्वास्थ्य सङ्गठनले निकालेका नियमहरू चाहिँ मानौँ। सबैले केही हुँदैन, ज्योतिषशास्त्रले चाहिँ अब केही समयपछि निराकरण हुन्छ भनेको छ भन्दैमा जथाभावी गर्नु चाहिँ मिल्दैन। हामीले आफ्नो ठाउँबाट पहिला चाहिँ सचेत हुनुपर्छ र सम्पूर्ण रात दिन सेवामा खटिने सम्पूर्ण सुरक्षाकर्मी, स्वास्थ्यकर्मी र सञ्चारकर्मी लगायत सम्पूर्ण स्वयंसेवकहरूले चाहिँ उच्च सम्मान प्रकट गर्न चाहन्छु। हस् त, धन्यवाद। धन्यवाद।